भारतीय गोर्खा परिसंघ दार्जिलिंग महकुमा समिति दार्जिलिंग स्मृति चिन्ह सेवामा श्रीमान मेजर राजेन्द्र मल्ल देहरादून उत्तराखण्ड महोदय 25 अगस्त 2023 बलिदान दिवस को पुनीत अवसर में भारतीय गोर्खा परिसंघ दार्जिलिंग महकुमा समिति दार्जिलिंग द्वारा आयोजित आज हिंद फौज का स्वतंत्रता सेनानी महान गोर्खा सपूत सहित मेजर दुर्गा मल्ल को पूर्ण कद को शालिक दार्जिलिंग को कैपिटल हल परिसर में एक भव्य कार्यक्रम माजर लोकार्पण गरिएको महत्वपूर्ण क्षण को साक्षी बन्दै हजुरले सुदूर उत्तरखण्डबाट पाल्नु भई कार्यक्रम में विशिष्ट अतिथि को भार समेत ग्रहण गरी हाम्रो कार्यक्रम को गरिमालाई अत्युच्च तुलाइदिनु भए वापत हार्दिक अभिनन्दन जनाउँदछु। यहाँ को सुस्वास्थ्य समृद्धि र दीर्घायु को निम्ति ईश्वर प्रति प्रार्थना गर्दै हामी दार्जिलिंग भारतीय गोर्खा परिसंघ दार्जिलिंग श्रद्धा यो स्मृति चिन्ह प्रदान गर्दछौं। जय गोर्खा। अध्यक्ष भारतीय गोर्खा परिसंघ दार्जिलिंग महकुमा समिति दार्जिलिंग धन्यवाद। हाम्रा मेजर राजेन्द्र मल्लज्यूलाई शिरशोभा द्वारा श्रद्धा अर्पण गरिरहेका छन् भने उहाँलाई दोसल्ला ओढाएर पनि आज सदा सम्मान जनाइरहेका छौँ। अनि हामीले हाम्रा मेजर श्रीमती मल्ललाई दोसल्ला उडाउनको निम्ति उहाँलाई सम्मान जनाउनको निम्ति हाम्रा शालिग निर्माण समितिका सचिव उमा शर्माज्यूबाट श्रद्धा अर्पण भइरहेको छ। अनि उहाँलाई फुल बुके दिएर अब दार्जिलिङ भारतीय गोर्खा परिसंघ महकुमा समितिको तर्फबाट जोन्टुका सचिव पासाङ शेर्पाज्यूको बाहुलीबाट फेरि उहाँलाई एउटा श्रद्धा चिन्ह दिइरहनु भएको छ। उहाँलाई हाम्रो दार्जिलिङको एउटा महत्त्वपूर्ण दिदी स्मृति चिन्ह नै भनौँ है, हामीले टोय ट्रेन उहाँलाई समर्पित गरिरहेका छौँ। यो विश्व विरासतको सूचीमा भएको उहाँलाई अर्पण गरिरहेका छौँ। धन्यवाद। फेरि ओके। द शाल आई ह्याव पुट नाउ इज अ तेलंगाना Samakhya Shah. The creators of Telangana are here. Pasham Sahab, please come. Dr. Prasad Rao is there. Dr. Prasad Rao. And the very strong young man, Nirup Reddy Garu. They created Telangana and that should give hope for all of us. Dr. Ramakrishna. मलाई अरू त म के भन्न सक्छु, मेरो मन जो छ धेरै ऊ भइराखेको छ। अरू जो बलिदान दिवस हामीले यहाँ आज म यो अवतरण यसको अनावरण गरेँ, बस म यति भन्न चाहन्छु कि वाकैमा चाहिँ यो बलिदानीहरू त बलिदान छैन, बलिदान त भयो जो पनि भयो, लेकिन उसमा एक आह्वान छ कि जो हाम्रो जो युवा शक्ति छ उसले पुरा यसमा सहयोग गरोस्। म मान्दछु कि आज मेरो जति पनि यहाँ अहिले लास्टमा जति पनि हाम्रो बसेको छन् जति पनि हाम्रो यो
गोर्खा संघ को मतलब भूतपूर्व जति पनि बसेका छन् म उनलाई इस बात को लागि धन्यवाद गर्छु कि उनले अब नेक्स्ट जेनेरेसनलाई उनलाई पनि बताउनु होला अरु जति पनि सबै अतिथिहरु छन् और एक अच्छा सन्देश जाओ सबलाई अरु जग्गामा कि भाई यो बलिदान को अर्थ क्या हो और इसको अगाडि को लागि इसको हामीले कसरी उलाउ गर्न पर्छ अगाडि बढाउनु पर्छ मतलब अच्छा गर्नु पर्छ जति हुन सक्छ अब म मेरो परिवार को तरफ मेरो धर्मपत्नी और म इसलिए आए हाम्रो तपाईहरुले आज देहरादून में पनि यो प्रोग्राम हुँदैछ मलाई तीनटा निमन्त्रण पत्र मिलेको बट लेकिन मलाई जो छ दार्जिलिङ देखि जब यो कल आयो कि सर हजुरबाट परिवार देखि यहाँ आइ सक्नुहुन्छ भनेर मैले तुरन्त म र मेरो श्रीमतीले भने कि नहीं हामी जरुर जाउँला हामी जरुर पुग्ला पहिले किनकि यो हाम्रो लागि एक गौरवको कुरा हो हजुरहरूले यति उ गर्नुभयो और हामीलाई यसको लागि कोही हाम्रो पास कोही शब्द छैन धन्यवाद गर्नलाई फेरि पनि म गोर्खा भारतीय गोर्खा परिसन दार्जिलिङ महात्माको जति पनि छन् उनको लागि म धन्यवाद दिन चाहन्छु मेरो परिवारको तर्फबाट और भन्नु पर्यो अब देहरादूनको तर्फबाट पनि म हजुरहरूलाई यो धन्यवाद गर्न चाहन्छु कि हजुरहरूले यति मेहनत गर्नुभयो यति ज्यादा हामीलाई यति सम्मान दिनुभयो यसको लागि बहुत बहुत धन्यवाद और सबै बाहिरबाट आज जो रेड्डी सर र उनी आउनुभएको छ प्रोफेसर सर आउनुभएको छ उनीहरूलाई पनि मेरो बहुत बहुत धन्यवाद छ अन्तमा म यही भन्न चाहन्छु कि जय गोरख जय हिन्द।